Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. सत्ता गठबन्धनले आज शुक्रबार काठमाडौँ उपत्यकामा संयुक्त चुनावी सभा गर्दैछ आज दिउँसो दुई बजे काठमाडौँको भिरकुटी मण्डपमा सभा गर्न लागेको हो सभालाई प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबासहित पाँचै दलका शीर्ष नेताले सम्बोधन गर्ने भएका छन् काठमाडौँ महानगरपालिकामा गठबन्धनबाट काङ्ग्रेस नेत्री सिर्जना सिम्हा मेह मेयरमा उम्मेद्वार छन् भने ललितपुर महानगरमा पनि कङ्ग्रेसकै श्रिरी बाबु महर्जन उम्मेद्वार रहेका छन् बिहिबार भरतपुरमा आयोजित चुनावी सभामा माओवादी केन्द्रकी नेत्री रेणु दाहाललाई मेयरमा जिताउन आह्वान गरेका गठबन्धनका नेताहरूले आज काठमाडौँमा सभा गर्न लागेका हुन् कङ्ग्रेसले यसअघि एक्काइस वैशाखमा मोरङको विराटनगरमा सभा गरिसकेको छ विराटनगर महानगरपालिकामा गठबन्धनबाट कङ्ग्रेसका नागेश कोइराला मेयरका उम्मेद्वार रहेका छन् कङ्ग्रेसले देशका प्रमुख दस सहरमा सातव्यापी चुनावी सभा आयोजना गर्दैछ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले मात्र देशमा स्थिरता र स्थायित्व दिन सक्ने बताएका छन् सो पार्टीद्वारा आज धनगढीमा आयोजित चुनावी सभामा पूर्व प्रधानमन्त्री ओलीले नेपाललाई विकास र सुशासनको बाटोमा लैजान स्थिरता र स्थायित्वको आवश्यकता रहेकोमा जोड दिँदै एमाले मात्र स्थिरता दिन सक्ने बताएका हुन् राष्ट्रियताको संरक्षण र देशमा विकास र समृद्धि ल्याउन सक्ने शक्ति एमाले मात्रै हो सभामा एमालेका केन्द्रीय सचिव लेखराज भट्टले पनि समसामयिक विषयमा बोलेका थिए एमालेका अध्यक्ष ओलीले आजै कैलालीको बर्दगोरिया कञ्चनपुरको बेलहोरिया लगायत क्षेत्रमा भएका चुनावी सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले सिम्हा गोर्खाको राजनीतिकर्मी भएको कारण गणेशमान सिंहको परिवारसँग नाता जोडिएको बताएका छन् गठबन्धनबाट काठमाडौँ महानगरको उम्मेद्वार बनेकी सिर्जना सिंहबारे गलत प्रचार नगर्न सबैलाई आग्रह समेत गरेका छन् सिर्जनालाई काठमाडौँको मेयरमा निर्वाचित गराउन सम्पूर्ण गोरखावासी एक भएर अगाडि बढाउँ जित पक्का छ नारायण काजी श्रेष्ठले भनेका छन् नेता श्रेष्ठले संविधान र लोकतन्त्रको सुरक्षाका लागि पाँच दलीय गठबन्धनले साझा उम्मेद्वारका रूपमा सिंहलाई अगाडि सारेको भन्दै उनलाई निर्वाचन जिताउनका लागि सबै लाग्नुपर्ने बताएका छन् कङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले गोर्खाली चेलीलाई कङ्ग्रेसले सङ्घीय राजधानी काठमाडौँको मेयरको उम्मेद्वार बनाउनु सारा गोर्खालीका लागि खुसीको कुरा भएको बताएका छन् गणेशमान सिंहको राजनैतिक परिवारलाई कुशल व्यवस्थापन गरे जस्तो काठमाडौँ महानगरपालिकालाई पनि सृजना सिंहलाई राम्रो व्यवस्थापन गर्ने विश्वास हामीले लिएका छौँ नेता श्रेष्ठले भनेका छन्